च्यानलमा हजुरलाई स्वागत छ। अब खरिदारको इक्जाम आउन लागेको छ र त्यसै गरी नासुको पनि अब भ्याकेन्सीहरू खुल्ने गर्छ मङ्सिरतिर र फर्स्ट पेपरको लागि जिके खण्ड एकदमै महत्त्वपूर्ण छ। त्यसैले गर्दा अन्तिमसम्म हेर्नुभयो भने यी आज मैले भिडियो समावेश गरेको चाहिँ एकदमै महत्त्वपूर्ण धेरैचोटि आएको र फेरि आउन सक्ने प्रश्नहरू हुन्। एकचोटि विचार गर्नुहोला कतिको इम्पोर्टेन्स छ भनेर हजुरले आफै याद गर्न सक्नुहुनेछ। आउनुहोस् आजको यो भिडियो सुरु गरौँ। गाउँपालिकाको अध्यक्ष हुन कति वर्ष उमेर पुरा हुनुपर्दछ? 21 वर्ष उमेर पुरा हुनुपर्दछ। दौडाहा प्रथाको चलन कसले चलाएका थिए? वीर शमशेर। यो चाहिँ कस्तो भने कति कुराहरू सिम्पल देखिन्छ क्वेसन तर हामीलाई एन्सर थाहा हुँदैन, त्यस्ता प्रश्नहरू समावेश गरेको छु मैले। सेन्डाई फ्रेमवर्क केसँग सम्बन्धित छ भन्दा यो विपद व्यवस्थापनसँग सम्बन्धित छ। अनि गो वान पोलिसी भन्ने अस्ति भर्खर गो वान चाइना पोलिसी यस्तै के आएको थियो अस्ति भर्खर, यो चाहिँ हाम्रो कोरोनासँग विरुद्ध लड्ने अभियान रहेको थियो। गो फर वान पोलिसी समथिङ यस्तै थियो। हजुरले यो विचार गर्नुहोला, यस्तो क्वेसनहरू धेरै सोध्छ। वैदेशिक मालसामान भित्र्याउनुलाई के भनिन्छ? यसलाई पैठारी भनिन्छ। अब त्यहीँ झुक्क्याउँछ पैठारी अनि त्यसै गरी निर्यात आयात यस्ता प्रश्न, अनि तलका कुनै पनि होइन, यस्तो प्रश्नले झुक्क्याउँछ। भित्राउनुलाई पैठारी भनिन्छ। विश्व खाद्य दिवस कहिले मनाइन्छ? अक्टोबर 16। कसरी सम्झिने? अब अक्टोबर 16 हामी खाना खान्छौँ, त्योभन्दा अगाडि चाहिँ हामी हात धुन्छौँ नि। हात धुने दिवस चाहिँ अक्टोबर 15 हो। फेरि हात धोएर चाहिँ खाना खाने हो नि त। खाना खाँदा अक्टोबर 16, हात धुँदा एकचोटि अगाडि भन्दै अक्टोबर 15। अब अक्टोबर 17 चाहिँ के हो भन्दा गरिबी निवारण हो। कसरी सम्झिने? खाना खाएको अक्टोबर 16, खाना खाइसकेपछि गरिबी निवारण हुन्छ अक्टोबर 17। यसरी एउटा सिक्वेन्समा मिलाएर पढ्ने। मैले यस्ता कुराहरू पनि मेरो च्यानलमा भनेको छु, हेर्नुहोला। सन् 1992 पृथ्वी सम्मेलन कुन देशमा भएको थियो? ब्राजिलको रियो डी जेनेरियोमा। दिगो विकासका लक्ष्य र परिणात्मक लक्ष्य कति रहेका छन् भन्दा 17 र उद्देश्यहरू 169 अस्ति भर्खर यो हाम्रो यता पाँचौँ चौथौँ तहमा आएको थियो, प्रदेश नम्बर 1 कोशी प्रदेशमा आएको थियो यो प्रश्न, उद्देश्य कतिवटा भनेर। र दिगो विकासको 17 लक्ष्य कुनमा कुन लक्ष्य हुन्छ भनेर पनि याद गर्ने, किनकि अहिले आउन थालेको छ यस्तो प्रश्नहरू। जस्तै एकमा गरिबी निवारण होइन, त्यसै गरी अब भोकमरी छ, अनि यातायात, जल, यिनीहरू छन् 17 लक्ष्य। कुन लक्ष्य कति नम्बरमा के छ भन्ने कुरा एकदम फोकस भएर पढ्ने आउन सक्छ। म टिप्सहरू पनि दिँदै गर्छु। संयुक्त राष्ट्र सङ्घले सन् 1996 कुन वर्षको रूपमा मनायो भन्दा गरिबी निवारण। अब 96 भनेको सुरुमा हो, धेरै छ गरिबी निवारण भन्दै भन्दै आएको छ, तर पहिलो चाहिँ 96 भएकोले गर्दा पहिलो अहिले याद गरेको हो। अब लेटेस्ट कुराहरू अबको एक हप्ता पछाडि म करेन्ट अफेयर अब अहिले भएका समसामयिक गतिविधिहरू एक वर्षको अपलोड गर्छु। हजुरले यदि त्यो सम्पूर्ण एक घन्टा जतिको हुन्छ भिडियो त्यो हेर्नुभयो भने कुनै पनि क्वेसन छुट्दैन। 5 जति समसामयिक आउला त्यो कुनै पनि छुट्ने छैन। त्यो एकदम यो भिडियो यो च्यानललाई फलो गर्नुहोला। म त्यो केही हप्ता पछाडि ल्याउने नै छु, किनकि इक्जाम आउनुभन्दा अगाडि नै हामीलाई विशेष गरी चाहिन्छ। त्यसैले गर्दा कर्णाली नदीको नाम भित्रको लम्बाइ, कर्णाली नदी नेपालभित्रको लम्बाइ कति? 507। बिमस्टेकको सदस्य राष्ट्र कुन होइन भनिएको छ, अब त्यहाँ अप्सन हुन्छ, त्यहाँ अप्सन अनुसार सदस्य राष्ट्र याद गर्ने। भित्री मधेसले कति प्रतिशत भूभाग ओगटेको छ भन्दा 8.5% हो भित्री मधेस। उसी म चिन दासु 7 छ, अब यो पनि याद गर्ने। भित्री मधेस 8.5%। अब यदि कोशी प्रदेशको इक्जाम दिनुहुँदैछ भने कोशी प्रदेशभित्र चाहिँ भित्री मधेस कतिवटा छन् अथवा भित्री मधेसका जिल्ला कतिवटा समावेश छन् भनेर जान्नुपर्छ। कोशी प्रदेशमा एउटा छ उदयपुर, अनि अर्को प्रदेशमा कतिवटा पर्छ भित्री मधेस त्यो याद गर्ने। स्वस्थ मानिसले दिनमा कति लिटर पानी पिउनुपर्छ? 3 लिटर। पृथ्वीनारायण शाहले कृतिपुर पहिलो आक्रमण कहिले गरे भन्दा 1814 मकवानपुर, 1819 अनि 2025 समथिङमा काठमाडौँ। यसरी सबै क्रमबद्ध तरिकाले याद गर्ने। धेरै पढ्दा सबै डेट सकिएन भने पनि कम्तीमा पनि हामीले विक्रम सम्बत यति चाहिँ भन्न जान्नुपर्छ, किनकि अप्सनले अलिकति हामीलाई सहज बनाइदिन्छ। र हाम्रो
इन्डियन डेटमा यदि अथवा अङ्ग्रेजी डेटमा हामी 57 जोड्यौँ भने चाहिँ हाम्रो नेपाली डेट बन्छ यो पनि याद गर्नु होला कहिलेकाहीँ चाहिँ हामीले विक्रमसम्म जानेको हुन्छौँ तर यता इङ्ग्लिस डेट जानेको हुँदैन प्रब्लम हुन्छ त्यसले गर्दा 57 फरकमा छ भनेर याद गर्ने एकखेप त्यसरी नै प्रश्नहरू मैले पनि मिलाएको थिएँ क्या यसरी नै 57 घटाउँदा ठ्याक्कै मिलेको थियो इक्जाम नागरिक वडापत्रको सुरुवात कहिले भयो भन्दा सन् 1991 सबैभन्दा कम जनसङ्ख्या वृद्धि दर भएको प्रदेश कुन हो गण्डकी प्रदेश अब हजुरहरूले अहिले नयाँ जनसङ्ख्या याद गर्ने यसमा भनेको हिन्दू बौद्ध यी कति छ नेपाली मैथली कति छन् क्रम याद गर्ने अनि त्यस पछाडि सामान्य कुराहरू याद गर्ने धेरै भित्रभित्र जानु पर्दैन सामान्य कुरा याद गर्ने सामान्य जानकारी लिने कर्णाली प्रदेशमा कति नगरपालिका र गाउँपालिका छन् भन्दा 25 नगरपालिका अब यसमा चाहिँ कस्तो हुन्छ भने 54 गाउँपालिका भनेको छ अब हामीले चाहिँ जुन इक्जाम दिँदैछौँ त्यसलाई अलिकति फोकस गरेर पढ्ने अब सबै पढेर त सकिँदैन मैले भने महासागर हो जिके भनेको पहिलेदेखि भन्ने गर्छु त्यो महासागरबाट हामीले महत्त्वपूर्ण र इम्पोर्टेन्ट कुराहरूलाई मात्रै लिएर अगाडि बढ्नुपर्छ पहाडी प्रदेश समुद्री सतहबाट कति मिटर उचाइमा रहेको छ 600-3000 मिटर यो चाहिँ सबैको याद गर्नुपर्छ पहाडी हिमाली तराईको पहिलो विश्व महिला सम्मेलन कहाँ भएको थियो मेक्सिको सन् 1975 संघीय र स्थानीय बजेट कहिले पेस गरिन्छ भन्दा जेठ 15 संघीयको र प्रदेशको भनेको असार 1 गते अब यो कुरा चाहिँ हजुरले जानेर मात्रै हुँदैन यदि हजुरले जेठ असार अहिले हामी केमा छौँ भन्दा असोज हामी अब भदौ असोजमै छौँ होइन विशेष गरी हामीले कतिखेर के कुरा याद गर्नुपर्छ भन्ने कुराले महत्त्वपूर्ण खेल खेल्छ यस्तो जिकेहरूमा जस्तै जेठ 15 भन्दा अलिकति अगाडि जस्तै 16, 20, 22, 25 अथवा असारमा इक्जाम दिनु हुँदैछ भने अब सङ्घीय बजेट पढ्नुपर्छ एकचोटि एउटा कन्फर्म क्वेसन आउँछ अब प्रदेश असार 1 हो भने असारको छेउछाउ चाहिँ हामीले प्रदेशको बजेट एकचोटि याद गर्ने ती कुराहरू सबै जान्नु पर्दैन केमा प्रायोरिटी दिएको छ सबैभन्दा धेर खर्च पुँजीगत ला केमा गरौँ ती कुराहरू यसो अलिकति विचार गर्ने त्यो त एउटा हामीले लोकसेवा पढ्ने विद्यार्थीले त्यति जाँगर चलाउनु त अभियसली पर्छ नै कर्णाली प्रदेशको जनसङ्ख्या कति रहेको छ अब मैले अघि भनिहालेँ कर्णाली दिनुहुँदैछ भने कर्णाली याद गर्ने कोशी हो भने कोशी याद गर्ने नेपालको जनसङ्ख्या वृद्धि दर कति छ 0.92 यो भनेको हाम्रो मैले अहिले कर्णालीकै मात्र आइरहेको छ किन भन्दा मैले यो कर्णाली प्रदेशमा आएको महत्त्वपूर्ण प्रश्नहरूलाई लिएको छु अब एकछिनमा कोशी हुन्छ अरू बेला सङ्घीय खरदार नासु खाँगाको छ सबै समावेश गर्दैछु म यो चाहिँ अहिले कर्णालीमा आएकोले गर्दा कर्णालीको क्वेसनहरू आइरहेको छ राउटे जातिले बोल्ने भाषालाई के हो भन्दा खाम्ची अब त्यसै गरी हामी अर्कोतिर जान्छौँ विश्व वातावरण दिवस कहिले मनाइन्छ जुन 5 यो त धेरैचोटि सोधेको प्रश्न अब अहिलेसम्म मैले देख्दा सबैभन्दा धेर सोधेको अस्ति भर्खर यो कर्णाली प्रदेशमा आएको प्रश्न हो अस्ति भर्खरै आएको भनेको हाम्रो नासुमा पनि आएको थियो जुन 5 एकखेप खरिदारमा पनि आएको थियो भर्खरै पनि आएको थियो त्यही कुरा रिपिट हुँदैछ त्यही भएर कतिको ध्यान दिँदैछौँ ओल्ड क्वेसनमा भन्ने कुराले पनि महत्त्वपूर्ण खेल खेल्छ यसमा चाहिँ बहुपति प्रथा कुन जिल्लामा प्रचलित छ डोल्पा प्रथम निर्वाचित सभामुख को हुन् कृष्ण प्रसाद भट्टराई भ्रष्टाचार सम्बन्धी मुद्दा कुन अदालतले हेर्छ विशेष अदालत पाथिवरा मन्दिर कुन जिल्लामा पर्छ ताप्लेजुङ नेपालले कति पटक सार्क शिखर सम्मेलन आयोजन गर्यो 3 पटक 3, 11, 18 यो एकचोटि हाम्रो पाँचौँ तह या चौथौँ तहको कोशी प्रदेशको 2078 आएको प्रश्न हो यो मलाई याद छ पनि अस्ति भर्खर यो 3, 11 र 18 तलका मध्ये कुनमा चाहिँ नेपालले सार्सिक सम्मेलन आयोजन गरेको थिएन भनेर 3, 11, 18, 15 दिएको थियो होला सायद त्यसमा 15 टिक लगाउने त्यस्तो खालको प्रश्नहरू आएको थियो लैङ्गिक उत्तरदायी बजेटको सुरुवात कुन देशबाट भएको अस्ट्रेलियाबाट धेरैचोटि आएको प्रश्न हो जिल्ला विपद व्यवस्थापन समितिको अध्यक्ष को हुन्छ प्रमुख जिल्ला अधिकारी स्थानीय तहको बजेट कहिले सार्वजनिक हुन्छ प्रत्येक वर्ष असार 10 गतेभित्र स्थानीय तहको बजेट सार्वजनिक विश्व पर्यटन सङ्गठनको प्रधान कार्यालय कहाँ छ स्पेनको म्याड्रिड नेवारको पुरोहितलाई के भनिन्छ गुभाजु देवभाजु भन्छ नि नेपालमा कति प्रकारको पारिस्थितिक प्रणाली पाइन्छ भन्दा 118 यो पनि एकचोटि आएको थियो यो पनि 5 औँ तहमा आएको थियो 118 नेपाली भाषालाई कसले राष्ट्रिय मान्यता दिएको हुँदा नागराज भनेको छ नेपाली भाषालाई
राष्ट्रिय मान्यता नागराजले, अनि पचाल झर्न कहाँ पर्छ भन्दा कालीकोट। मैले पनि भनेको थिएँ एउटा कविता बनाएर, लामो पचाल कालीकोट ह्यात्रुम तेह्रथुममा, होइन त्यसरी कविता बनाएर पनि पढ्न सकिन्छ। युएनओको सुरक्षा परिषद कति सदस्य हुन्छन् भन्दा अस्थायीमा 10, स्थायीमा 5 गरी 15 सदस्य छ। अब यसमा पनि स्थायी कुन देशबाट कति, होइन अब एसियाबाट कति, युरोपबाट, पश्चिम युरोप, पूर्व युरोपबाट कति, यो पनि याद गर्नुपर्छ, कन्फर्म आउन सक्छ। युएनमा जाने त्यहाँनिर अस्थायी र स्थायी लेखेको छ, कुन देशबाट कति भनेर लेखेको छ त्यो एकचोटि पढ्नु होला, एसियाबाट यतिजना भनेर, त्यो महत्त्वपूर्ण छ। श्रीमतीले आफ्नो लोग्ने मरेपछि नाता नपर्ने परपुरुषलाई श्रीमान मान्ने चलन कुन जातिमा छ भन्दा यो राजवंशीमा छ। यसलाई भनेको हाम्रो यो एउटा केही प्रथाको नाम छ, यसको पनि यो प्रथाको नाम मैले जानिनँ, बिर्सेँ, होइन हजुरले कमेन्ट गरिदिनु होला। यो प्रथा चलन छ राजवंशीमा। अब हामी अर्को जाउँ, अविष्ट अधिकार कुन तहको अधिकार क्षेत्र अन्तर्गत पर्दछ भनेको अविष्ट अधिकार सङ्घ। अन्तर प्रदेश परिषदको अध्यक्ष को हुनुभन्दा प्रधानमन्त्री। अब यो कुराहरू म अलिकति एक्सप्लेन गर्दछु, किनभने हजुरले जिके पढेर मात्रै हुँदैन, जिकेलाई बुझेर पढ्यो भने मात्रै मजा आउँछ क्या, जिकेलाई रट्नुभन्दा पनि बुझ्नु। अब अविष्ट अधिकार कुन तहको सरकारको अधिकार कहाँबाट आयो भन्ने कुरा हो यो, हजुरलाई धेरैलाई सबैलाई होइन धेरै कन्फ्युज हुनुहुन्छ भने म यसलाई भनिदिन्छु। यो चाहिँ हजुरहरूको नेपालको संविधानको अनुसूची 5, 6, 7, 8, 9 पाँचवटा छ नि अनुसूची, त्यहाँमध्ये सङ्घको अधिकार, स्थानीय अधिकार, स्थानीय र सङ्घको प्रदेशको अधिकार, प्रदेश र स्थानीयको साझा अधिकार, प्रदेश सङ्घ स्थानीयको साझा अधिकार, यी कुराहरू छ त्यहाँनेरि। ती अधिकार क्षेत्रहरू हजुरले एकचोटि सरर पढ्नुपर्छ। जस्तै स्थानीयका अधिकार के हुन् भन्दाखेरि सामान्य कुराहरू हुन्छ, होइन जस्तै अब खानेपानी व्यवस्थापन भयो, अनि त्यसै गरी अब अधिकारहरू के हुन्छ स्थानीयको भयो, सानो भित्री रोडहरू भयो, यस्ता अधिकारहरू हुन्छ। अब प्रदेशको अधिकार भनेको के हुन्छ, त्यसमा अलिकति हाइयर भयो, होइन यस्तो विद्युत आयोजनाहरू, ठुला ठुला विद्युत आयोजनाहरू भयो। सङ्घका अधिकार भनेको हाम्रो जलविद्युत आयोजना, मेन हाइवे, हुलाकी, राजमार्गहरू, होइन यी कुराहरूलाई चाहिँ अधिकार क्षेत्रहरू भन्दछ। र ती कुराहरू अधिकार एकचोटि सरर पढ्नु होला, किनकि धेरैचोटि आएको छ यो चाहिँ, विशेष गरी प्रदेशको इक्जाममा। अब अन्तर प्रदेश परिषद भनेको के हो भन्ने कुरा, अन्तर प्रदेश परिषदै किन सोध्यो त यहाँ भनेर हामीले विचार गर्न सक्छौँ। यो चाहिँ कर्णाली सायद कुन प्रदेशमा सोधेको प्रश्न हो, किन प्रदेशमै सोध्यो भन्दाखेरि अन्तर प्रदेश परिषद भनेको चाहिँ प्रदेश प्रदेश विवाद भयो भने एउटा सङ्गठन बन्छ, त्यो चाहिँ प्रधानमन्त्रीको अध्यक्षतामा हुन्छ। त्यसले चाहिँ के गर्छ, प्रदेश प्रदेश झगडा पऱ्यो भने सुल्झाउने काम गर्छ। यो चाहिँ नेपालको संविधानको 234 होला सायद, एकचोटि हेर्नु होला, त्यहाँनेरि छ। प्रदेश प्रदेश बिच या सङ्घ प्रदेश बिच विवाद उत्पन्न भयो भने अन्तर प्रदेश परिषदको गठन हुन्छ, जसको अध्यक्षता प्रधानमन्त्रीले गर्नेछन् भनेर लेखिएको छ नेपालको संविधानमा। यसरी यहाँबाट सोधेको छ संविधानको दुईवटा प्रश्न तल हेरियो। त्यही भएर हजुरले मैले भनेका कुरालाई ध्यान दिनुहोला, एकदमै ध्यान दिनुहोला, अल्छी लाग्ला तर ध्यान र महत्त्वपूर्ण कुराहरू चाहिँ म छुटाउने प्रयास गर्दिनँ, किनभने मेहनत गर्नुपर्छ, कति कुराहरू बुझ्नुपर्छ भन्ने कुरा हो। यो चाहिँ ब्याङ्किङ सेवामा सोधिएका सामान्य ज्ञान रहेको छ, हामी अब यति नै पढ्छौँ ब्याङ्किङको बारेमा पनि, किनभने ब्याङ्किङ पढ्नेले पनि महत्त्वपूर्ण हुन्छ, कहिलेकाहीँ ब्याङ्किङलाई पनि इन्टरलिङ्क गरेर यता खरिदार नासुमा आइरहेको छ। नेपालको सबैभन्दा बढी व्यापार घाटा कुन देशसँग रहेको छ, भारतसँग रहेको छ। राष्ट्रिय जनगणना 2078 प्रारम्भिक नतिजा अनुसार विगत 10 वर्षको सरदर जनसङ्ख्याको वृद्धि दर कति प्रतिशत रहेको देखिन्छ भन्दा 0.92 रहेको छ। त्यसै गरी हेरौँ अब हामी राजनीतिक दल, अब यो चाहिँ 2000, अब हामीले 0.92 पढ्यौँ, अघि पनि हामीले कुनै एउटा प्रदेशमा पढेको थियौँ, त्यो प्रदेश र ब्याङ्किङमा आएको छ, त्यसैले गर्दा इन्टरलिङ्क हुन्छ, त्यसैले गर्दा पढ्नुपर्छ। यसमा ब्याङ्किङमा आएकोले पनि खर्दा नासुमा पढ्नुपर्छ। राजनीतिक दलले आफ्नो आय व्यायसहितको लेखा परीक्षण प्रतिवेदन कहाँ बुझाउनुपर्छ भन्दा निर्वाचन आयोगमा। राजनीतिक दलले आफ्नो लेखा परीक्षण चाहिँ अब निर्वाचन आयोगमा हो, तर अप्सनमा हामीले के देख्छौँ, लेखा परीक्षण कार्यालय भनेर पनि आउँछ, महालेखा परीक्षक भन्दा पनि अप्सनमा आउँछ, त्यतिखेर नझुकिने। आर्थिक सर्वेक्षण 2078-79 अनुसार 78-79 नेपालको
अर्थतन्त्रमा कुन प्रदेशको योगदान सबैभन्दा बढिरहेको छ? बागमती, किनभने अब हाम्रो सेन्टर पनि पर्यो, सेन्ट्रल गभर्मेन्ट पनि त्यहीँ छ, त्यसैले गर्दा। नेपालमा कागजी नोटको चलन कहिलेदेखि भएको भन्दा 2002। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077 अनुसार राष्ट्रिय स्रोत अनुमान समितिको अध्यक्ष को रहने व्यवस्था छ भन्दा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष। अब यो चाहिँ हामीले पढेको छैनौँ किनकि आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली छ, त्यसैले गर्दा। प्राकृतिक अधिकारका प्रणेता भनेर कसलाई चिनिन्छ? जोन लक। चम्पा उपन्यासका लेखक महाकवि लक्ष्मीप्रसाद देवकोटा। स्वर्ण त्रिभुजमा नपर्ने देश कुन हो? यो चाहिँ अब थाइल्यान्ड, लाओस, म्यानमार र चिनमध्ये, उत्तर चाहिँ चिन अरे, यहाँ अप्सन दिएको रहेछ, थाइल्यान्ड, लाओस, म्यानमार र चिनमध्ये। स्वर्ण त्रिभुज भन्दो रहेछ क्या यिनीहरूलाई। कुन वर्ष पश्चात राणा शासनको उदय भयो भन्दा कोतपूर्व, कोतपूर्व, हामीले राणा शासनको उदय नै कोतपूर्वबाट भएको। वायुको गति मापन गर्ने यन्त्रलाई के भनिन्छ? एनिमोमिटर भनिन्छ, एनिमोमिटर। आइसिसी मेन T20 वर्ल्ड कप 2022 विजेता इङ्ल्यान्ड भएको छ, आइसिसी मेन T20 वर्ल्ड कप। फेडरेसन अफ इन्टरनेसनल फुटबल एसोसिएसन्स फिफाका वर्तमान अध्यक्ष ग्यालनी इन्फान्टिनो भन्ने छ, ग्यालनी इन्फान्टिनो। अपरेटिङ सिस्टमले केलाई व्यवस्थापन गर्दछ भन्दा मेमोरी, प्रोसेसर र डिभाइसलाई। टेलिभिजनको आविष्कार कसले गरेका हुन्? जेएल बेयर्ड। मैले त योभन्दा अगाडि हजुरलाई आविष्कार चाहिँ आजसम्म नछुट्ने गरी आविष्कार मैले दिएको छु, अन्तिममा हेर्दै जानुहोला, विज्ञान तथा प्राविधिक सम्बन्धी भनेको छ, त्यहाँनिर मैले सूत्रसहित हजुरले त्यो भिडियो हेरिसक्दा मात्रै पनि आधीभन्दा धेरै चाहिँ हजुरले आफै आउँछ क्या आविष्कारहरू, अनि एक दुईचोटि रिभाइज गर्नुभयो भने सबै आउँछ, कहिले टेन्सन दिनु पर्दैन। मैले त्यसको तरिकाहरू भनिदिएको छु, सूत्र हेर्नुहोला। डिएनएसको पुरा रूप के हो? डोमेन नेम सिस्टम। अब त्यसै गरी डिजिटल सङ्केतलाई एनालग सङ्केतमा परिवर्तन गर्ने उपकरणलाई के भन्छ? मोडेम भनिन्छ। एफटिपीको पुरा रूप? फाइल ट्रान्सफर प्रोटोकल। अटोमेटिक डिजिटल कम्प्युटरको आविष्कार कुन देशले गरेको हो? अमेरिकाले गरेको हो। डाटा प्रसारणको लागि उपलब्ध फ्रिक्वेन्सीको दायरालाई के भनिन्छ? ब्यान्डविथ भनिन्छ, ब्यान्डविथ, ब्यान्डविथ। अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति कार्यान्वयन समितिको अध्यक्ष को हुने व्यवस्था छ भन्दा अर्थ सचिव हुने व्यवस्था रहेको छ। आर्थिक वर्ष 2078-79 कृषि क्षेत्रको कुल मूल्य वृद्धि दर बढ्नुमा सबैभन्दा बढी कुन वस्तुको योगदान रहेको छ भनेको छ? यो हजुरलाई नै प्रश्न भयो, एबिसिडी। अब हामी अप्राविधिकतर्फ खरिदारमा रहेका छौँ, खरिदारको अब अझै महत्त्वपूर्ण प्रश्नहरू आउँदैछन्। महत्त्वपूर्ण प्रश्नमा हामी अब आजलाई लगभग हामी अब नयाँ यति आइरहेको छ, हजुरले देखिराख्नु भएको छ, यो अब हामी नयाँ अर्को भिडियो लिएर आउने नै छौँ, त्यसमा हामी अपलोड गर्छौँ। कृपया अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद, थ्याङ्क यू, थ्याङ्क्स फर वाचिङ।